कसले तपाईलाई आएर सोध्यो कि किन असल मान्छेलाई कष्ट आइपर्छ, किन धर्मी मानिसलाई कष्ट आइपर्छ भन्ने प्रश्न कसले सोध्यो भने तपाईले कसरी उत्तर दिने? जसरी दलाई लामाले यहुदीलाई प्रश्न सोधे कि तिमीहरुमा त्यति धेरै कष्टहरु आइपरेको थियो तर पनि अहिले सम्म तपाईको जाति चाहिँ किन पृथ्वीमा छ भनेर भन्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि कष्टमा पनि परमेश्वरको योजना छ। कष्ट एउटा तथ्य मात्र हो तर सत्य यो हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो लागि योजना राख्नु भएको छ, हाम्रो लागि उद्देश्य राख्नु भएको छ र उहाँले त्यो उद्देश्य पूरा गर्न सक्नुहुन्छ। हामी सहयोग गर्न सक्दैनौ। यहुदीले दलाई लामालाई कसरी सहयोग गरे तपाईलाई म स्पष्ट पार्न चाहन्छु। दलाई लामा एक तिब्बती व्यक्ति हुन्, तिब्बती व्यक्तिहरुका राजा हुन्, तिब्बती व्यक्तिहरुका पुजारी हुन् र तिब्बतीहरुले अहिले निर्वासनको जीवन जिइरहेका छन्। नेपालमा छन् तिब्बतीहरु, सारा संसारमा छरपष्ट भएर बसेका छन् तिब्बतीहरु। तर त्यस्ता निर्वासनमा बसेका तिब्बतीहरुलाई यहुदीहरु भन्दछन् कि यदि तपाईहरुले जान्नुभयो कि परमेश्वर राख्दिन भए कष्टमा चाहिँ परमेश्वरको योजना छ भनेर तपाईले विश्वास गर्नुभयो र तपाईले चाहिँ अगाडि बढ्नु भयो भने तपाईको जाति बाँच्ने छ, तपाईको मानिसहरु बाँच्ने छ भन्ने कुरा उहाँले स्पष्ट बुझ्नुभयो। दर्शकबिन तपाईहरुलाई स्वागत छ चर्च टिममा। म थोमस बोगटी फेरि पनि तपाईको सामु उपस्थित भएको छु। सदा चाहिँ तपाईहरुको अगाडि अलिकति महत्त्वपूर्ण विषय राख्न चाहन्छु। यो विशेष इसाईहरुको लागि मात्र होइन, एउटा बुद्धिस्टको लागि पनि हो, नास्तिकको लागि पनि हो, हिन्दूको लागि पनि हो, मुस्लिमको लागि पनि हो र सारा जगतमा भएका मानिसहरुको लागि हो। किनभने एउटा महत्त्वपूर्ण प्रश्न तपाईहरु मेरो अगाडि जहिले पनि आइरहेको छ, संसारमा किन दुःख कष्ट हुन्छ भन्नु एउटा प्रश्न हो तर संसारमा रहेका असल मानिसहरुमा पनि किन दुःख कष्ट आइपर्यो भनेर त्यसको खोजी नीति गर्नु अर्को प्रश्न हो। बाइबलमा हामी एउटा यस्तो असल मान्छेको बारेमा थाहा पाउँछौँ जसको नाम थियो अय्युब र उसलाई पनि धेरै दुःख कष्ट आइपुग्यो। बाइबल अनुसार चाहिँ वास्तवमा अय्युबले त्यो दुःख कष्ट खाने योग्यको हुनु नथ्यो। त्यसै गरी नयाँ करारमा तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा छ कि येशु प्रभुले पनि दुःख कष्ट भोग्नुभयो। वास्तवमा येशु प्रभु पनि त्यो दुःख कष्ट भोग्नको लागि योग्य हुनु नथ्यो। त्यस्तै गरी तपाईँले अझै उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने आफ्नै दाजुहरूको कारणले गर्दाखेरि निर्दोष योसेफले किशोर अवस्थादेखि नै दुःख कष्ट भोग्दै आउनुभएको थियो। सायद तपाईँलाई अहिले एकदम स्पष्ट चित्र आइसकेको छ कि हाम्रो जीवनमा किन दुःख कष्ट आइपरेको छ। त्यहाँमाथि पनि म तपाईँलाई भन्न चाहन्छु, असल पनि होइन, खराबलाई पनि होइन, खराबलाई पनि दुःख कष्ट आइपर्छ, असललाई पनि दुःख कष्ट आइपर्छ, तर असल र खराब भन्दा पनि धर्मी मानिसलाई किन दुःख कष्ट आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। बाइबलको सृष्टि अनुसार हेर्ने हो भने वास्तवमा परमेश्वर खराबी गर्ने परमेश्वर हुनुहुन्न, उहाँले खराबी कुरा सृष्टि गर्नु भएन र उहाँले वास्तवमा कसैको जीवनमा पनि खराबी गर्नुहुन्न। र यहुदी मत अनुसार बाइबलको पदहरू अनुसार परमेश्वरले वास्तवमा तपाईँ र मेरो जीवनमा केही पनि खराबी ल्याउनुहुन्न, त्यस कारणले गर्दाखेरि हामीहरूको जीवनमा कसैको जीवनमा पनि खराबी हुँदैन। कुरा यति मात्र हो कि हामीहरूको जीवनमा कष्टहरू फरक फरक हुन्छ। फेरि म तपाईँलाई बताउन चाहन्छु कि वास्तवमा परमेश्वरले चाहिँ खराब कुरा बनाएको कुरा बाइबलमा उल्लेख छैन, उहाँले बनाएको कुरा हेर्नुभयो, सबै कुरा असल थियो, त्यति मात्र हामीलाई राम्रो थाहा छ र परमेश्वर पनि असल हुनुहुन्छ भन्ने कुरा कचोटि बाइबलमा उल्लेख गरेको छ। यदि कोही व्यक्तिले तपाईँलाई खराबी गरेको छ भने, यदि परमेश्वरले तपाईँलाई खराबी गर्नु हो भने हामीले परमेश्वरलाई कसरी परमेश्वर भन्ने? किनभने उहाँ त असल कुरा बनाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँको जीवनमा असल गर्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो खराबी होइन तर कष्ट चाहिँ भन्न मिल्छ। म तपाईँलाई बताउन चाहन्छु 1900सतिर 1900 शताब्दीतिर यो 90 दशकतिर दलाई लामा जो बुद्धिस्ट सम्प्रदायको हुनुहुन्थ्यो उहाँले चाहिँ 6 जना यहुदी शिक्षकहरूसँग समय बिताउनु भएछ र एउटा प्रश्न उहाँले सोध्नु भएछ, तपाईँहरूमाथि यति धेरै दुःख कष्ट आइपऱ्यो, यहुदीहरूमाथि सारा संसारमा धेरै दुःख कष्ट आइपऱ्यो, अरू जातिहरूले भन्दा पनि यहुदी जातिले सबैभन्दा बढी दुःख कष्ट सहे, तर अहिले पनि कसरी चाहिँ यहुदीहरू अगाडि बढिरहेका छन् भनेर प्रश्न सोद्धाखेरि उहाँले त्यसको उत्तर पाउनुभयो। त्यसको उत्तर यो मात्र थियो कि त्यो कष्टमा परमेश्वरको योजना थियो र उनीहरूले परमेश्वरको योजनालाई चाहिँ बुझेको कारणले गर्दाखेरि त्यो सङ्कष्टको अवधिमा पनि परमेश्वरको उद्देश्य छ भनेर
समय बिताएको कारणले गर्दाखेरि त्यो सबै कष्टहरू पार गरेको कुरा चाहिँ दलाई लामालाई बताए। आज विभिन्न वैज्ञानिकहरूले पनि यसको उत्तर तपाईँलाई मलाई दिन सक्दैनन्, किन कुनै मान्छेलाई कष्ट आइपर्छ, दुःख आइपर्छ भनेर हामीलाई धेरैले उत्तर दिन प्रयास गरेका छन्। तर जसरी चाहिँ यहुदीहरूले यसको चाहिँ एक प्रकारले समाधान पाएका छन्, त्यही प्रकारले समाधान आज संसारको मानिसले पाएका छैनन्। पत्रुसको पुस्तकमा तपाईँलाई भनिएको छ कि यदि तपाईँहरूलाई परीक्षा गर्ने अग्निमय परीक्षाहरू आयो भने केही नयाँ कुरा भएको जस्तो अचम्म नमान्न, तर परमेश्वरलाई महिमा देऊ भनिएको छ। यो एकदमै तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा हुनसक्छ। अर्को कुरा तपाईँलाई थाहा छ कि दुःख कष्टमा परमेश्वरलाई धन्यवाद देऊ भन्ने कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। अनि तपाईँलाई यो पनि थाहा छ कि येशू प्रभु स्वयंले दुःख कष्ट भोग्नु भयो। यदि तपाईँको इच्छा छ भने मलाई मर्न दिनुहोस्, मलाई क्रुसमा जान दिनुहोस्, मलाई टाकिन दिनुहोस् भनेर येशू प्रभुले एकदमै स्वेच्छासाथ आफूलाई समर्पण गर्नुभयो। के तपाईँ र म आज दुःख कष्टको लागि आफूलाई अर्पण गर्न तयार छौँ, समर्पण गर्न तयार छौँ? तपाईँ र मेरो अगाडि यस्ता मानिसहरू छन् जसले चाहिँ हामीलाई पहिला विभिन्न प्रकारको वचनहरू सुनाएर येशू प्रभुलाई विश्वास गरेपछि सुख आउँछ, धन सम्पत्ति आउँछ, रोग चिन्ता हुँदैन, फिक्री हुँदैन भनेर कतिचोटि सुसमाचार सुनाएको तपाईँ र मलाई थाहा छ। तर वास्तवमा बाइबलीय वास्तविकता फरक छ। येशू प्रभुले भन्नुभएको छ कि उहाँलाई पछ्याउनेहरूलाई दुःख कष्ट आइपर्छ। के तपाईँ र म दुःख कष्ट सहन तयार छौँ? वास्तविक धर्मी मानिसहरूले दुःख कष्ट भोग्नै पर्दछ, र यो कुरा तपाईँले बाइबलमा हेर्नुभयो कि अयुब जसले चाहिँ परमेश्वरसँग धेरै डराउँथ्यो, यदि मैले यो व्यवस्था पालेन गरेन भने, यदि मैले यो समय उठिनँ भने, यदि मैले यो बलिदान चढाइनँ भने मेरो जीवनमा दुःख कष्ट आइपर्छ भन्ने विश्वास अयुबमा थियो सायद। अनि अयुबले सबै धर्म कर्महरू पुरा गर्थ्यो, परमेश्वरको वचनहरू पालन गर्थ्यो, अनि त्यो गर्दा गर्दा पनि उहाँको जीवनमा दुःख र कष्ट आयो। उहाँको जीवनमा धेरै प्रश्नहरू सोध्ने मौका उहाँलाई भयो। उहाँले कतिचोटि आफू जन्मेको दिनलाई पनि धिकार्नु भयो। उहाँको साथीहरूले पनि उहाँलाई सान्त्वन दिनुको सट्टा उहाँलाई निरन्तर दोष थोपरिरहे। तर अन्तमा चाहिँ परमेश्वरले अयुबलाई चाहिँ प्रश्नहरू सोधेर नै उत्तर दिनुभयो कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सबैभन्दा उच्च सत्तामा हुनुहुन्छ। अनि उहाँले देखाउनु भयो कि संसारमा उहाँले एकदम भयानक प्राणीहरू पनि बनाउनु भएको छ, जसले जसलाई पनि नाश पार्न सक्छ। यदि त्यो नाश पार्न सक्ने प्राणीहरूलाई परमप्रभुले असल भन्नुहुन्छ भने अवश्य पनि अयुबको जीवनमा त्यो दुःख कष्ट आउन दिनको लागि केही न केही असल योजना थियो भन्ने कुरा तपाईँलाई मलाई थाहा छ। किनकि जीवनको अन्तमा चाहिँ गएर अयुब एकदमै समृद्धितिर लागेको, अझ आत्मिक समृद्धितिर लागेको तपाईँलाई मलाई स्पष्ट थाहा हुन्छ। दाउदको पनि त्यस्तै घटना घट्यो। दाउदलाई परमेश्वरले आशिष दिँदै जानुभयो, कतिचोटि दाउद आफ्नै नैतिक कारणले गर्दाखेरि पतन हुँदै गए, तर जीवनको अन्तमा जब परमेश्वरले उहाँलाई खार्नुभयो विभिन्न कष्टहरूद्वारा, तब दाउदको जुन व्यभिचार गर्ने मनस्थिति थियो त्यो सम्पूर्ण रूपले हटेर गएको थियो। आफ्नो छेउमा एकदमै कलिलो स्त्री, 16 वर्ष 17 वर्ष स्त्री, एकदमै सुन्दरी, त्यो यौदाभरि इजालभरिबाट छानिएको सबैभन्दा राम्रो स्त्री राख्दा पनि यौन सम्पर्क गरेनन्। भले त्यो बहिनी उहाँको श्रीमती हुनुहुन्थ्यो, तर एक श्रीमान भएको नाताले उहाँले चाहिँ यौन सम्पर्क गर्ने अधिकार उहाँसँग थियो, तर उहाँले यौन सम्पर्क गर्न चाहनु भएन। कति दिन चाहिँ त्यो बहिनी उहाँसँग सुत्नु भयो त्यो कुरा हामीलाई स्पष्ट थाहा छैन। इमेजिन गर्नुहोस्, तपाईँको ओछ्यानमा एउटा कलिलो भर्खरकी सारा देशभरिको सुन्दर स्त्री तपाईँको सामुन्ने सुतिरहेको छ, तपाईँले के गर्नुहुन्छ? तपाईँ म र दाउदमा त्यति भिन्नता भइसकेको थियो। दाउद एकदम खारिसकेका थिए, दाउदले परमेश्वरको उच्च मार्गहरू पत्ता लगाइसकेका थिए, अयुबले परमेश्वरको उच्च मार्गहरू पत्ता लगाइसकेका थिए। यो नसोच्नुहोस् कि तपाईँ सुखै सुखमा परमेश्वरलाई राम्रोसँग चिन्नुहुन्छ भनेर तपाईँले कहिले पनि नसोच्नुहोस्। यदि तपाईँलाई बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ भने कतिचोटि हामीलाई कष्टबाट भएर जानुपर्ने हुन्छ, दुःखबाट भएर जानुपर्ने हुन्छ, अनुभवहरूबाट भएर जानुपर्ने हुन्छ। यदि तपाईँ स्वयं दुःख कष्टबाट गुज्रेर जानुभएको छैन भने तपाईँले कसरी अर्को व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्छ? यो ठुलो प्रश्न हो। आज संसारमा विभिन्न वैज्ञानिकहरू जन्मेका छन्, विभिन्न परामर्श दिने मानिसहरू जन्मेका छन्,
कलेजेसहरू जान्छन् पढ्छन् र उनीहरू अरू मानिसहरूको भावनात्मक आर्थिक जीवनका विभिन्न समस्याहरूलाई समाधान गर्न प्रयास गर्छन् तर उनीहरू आफैले त्यो समस्यालाई उनीहरूको जीवनबाट समाधान गरेका छैनन् र त्यसको अनुभव पनि भएको हुँदैन अनि उनीहरूबाट वास्तविक त्यो बुद्धि पनि हुँदैन तर उनीहरूले केही प्रकारको सूत्रहरू प्रयोग गरेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई सहयोग गर्न प्रयास गरिरहेका हुन्छन् र कतिचोटि उनीहरू असफल भएका छन् घटीमा पनि सोलोमनलाई परमप्रभुले आकाश जतिको बालुवा जतिको ज्ञान बुद्धि दिएको कुरा उल्लेख गरिएको छ राजाहरूको पुस्तकमा र उहाँ ज्ञान बुद्धि पाए भन्दा म चुप्पो लगाएर बसेर खालि उपदेश दिने व्यक्ति मात्र भएनन् तर परमेश्वरले ज्ञान बुद्धि उहाँलाई कसरी दिनुभयो भन्दाखेरि उहाँ आफैले साइन्टिफिक रिसर्चहरू गर्नुभयो एक्सपेरिमेन्टहरू गर्नुभयो कुनै पनि प्राणीहरू कस्तो हुन्छ भनेर त्यसको जीवनशैलीहरू अध्ययन गर्नुभयो कुनै पनि वनस्पतिको स्वभावलाई बुझ्नको लागि उहाँले त्यसको अध्ययन गर्नुभयो आफै गएर अनुभव लिएर व्यावहारिक तवरले उहाँले चाहिँ त्यसको सिको गर्नुभयो र त्यो जमानामा उहाँ सबैभन्दा बुद्धिमान हुनुहुन्थ्यो र सारा संसारका मानिसहरू उहाँको बुद्धि सुन्न आउँथे भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छ र उहाँ धनाढ्य केवल उहाँले दिएको उपदेशबाट मात्र होइन ज्ञानको बुद्धिबाट मात्र होइन तर उहाँले चाहिँ राम्रोसँग एउटा देशबाट अर्को देशसँग चाहिँ सम्बन्ध पनि गाँस्न सक्नुभएको थियो र उहाँले भन्नुभएको छ कि वास्तवमा पृथ्वीमा सबै कुरा व्यर्थ छ उपदेशकको पुस्तकमा प्रायः त्यस्तो छ तर परमप्रभुको भय मान्नु चाहिँ एकदमै तपाईँ र मेरो लागि अर्थपूर्ण छ भन्ने कुरा उहाँले चाहिँ घरिघरि हामीलाई बाइबलमा उल्लेख गर्नुभएको छ यदि हामीसँग यहुदीहरूको जस्तो मेन्टालिटी भयो भने कष्टमा पनि परमेश्वरको उद्देश्य छ भनेर हामीले बुझ्यौँ भने हामीलाई जस्तो सुकै कष्ट आयो भने पनि हामी जिउन सक्छौँ बाँच्न सक्छौँ उनीहरूलाई तथ्य र सत्यको बिचमा भिन्नता थाहा छ सायद तपाईँलाई तथ्य र सत्यको बिचमा भिन्नता थाहा छैन होला यो सत्य हो कि येशु प्रभु एकमात्र परमेश्वर हुनुहुन्छ तर यो तथ्य हो कि येशु प्रभु तपाईँ र मेरो लागि मर्नुभयो भन्न खोजेको वास्तवमा उहाँ परमेश्वर हुनुहुन्छ वास्तविक सत्यता चाहिँ उहाँ तपाईँ र मेरो दुःख कष्ट तपाईँ र मैले भोग्नुपर्ने नरकीय वातावरणलाई समाधान गर्नुहुने उहाँ चाहिँ मसीहा हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ उद्धारकर्ता हुनुहुन्छ छुटकारा दिने एउटा माध्यम हुनुहुन्छ व्यक्तित्व हुनुहुन्छ यो त सत्य हो तथ्य यो कि उहाँ तपाईँ र मेरो लागि मर्नुभयो उहाँ पटक पटक तपाईँ र मेरो लागि मर्न सक्नुहुन्न फेरि आएर ए यो भाइलाई दुःख परेछ यो भाइले पाप गरेछ म यो भाइको लागि मर्छु भनेर उहाँ फेरि आउनुहुन्न यो चाहिँ तथ्य हो तथ्य यो हो कि स्त्रीहरूले गर्भपतन गर्छन् तर सत्य यो हो कि वास्तवमा स्त्रीहरूले गर्भपतन गर्नु हुँदैन सत्य यो हो कि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ तथ्य यो हो कि परमेश्वरले तपाईँ र मेरो जीवनमा कतिचोटि कष्टहरू आउन दिनुहुन्छ तपाईँले अनुसन्धान गरे पनि नगरे पनि तपाईँले तथ्यहरू सङ्कलन गरे पनि नगरे पनि सत्य जहिले पनि सत्य नै हुन्छ घाम जहिले पनि पूर्वबाट उदाइ नै रहन्छ पश्चिममा ऊ डुब्छ घाम यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न तर तथ्य यो हुनसक्छ कि घामलाई कहिलेकाहीँ बादलले छेक्छ हामीले ऊ उदाएको नदेख्न पनि सक्छौँ कहिलेकाहीँ रात लामो भएको हुनसक्छ रात लामो भएको कारणले गर्दा ऊ उदाउने समय पनि फरक हुनसक्छ तर यो कुरा सत्य हो कि ऊ जहिले पनि पूर्वबाटै उदाउँछ त्यस कारणले गर्दाखेरि तपाईँले सत्यलाई तथ्यसँग तुलना गर्न जान्नुहोस् यो तथ्य हो कि तपाईँ र म कष्टमा छौँ तर सत्य यो हो कि परमेश्वर नै तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई सबै कुरा थाहा छ अनि यहुदीहरूलाई यो कुरा राम्रोसँग थाहा छ उनीहरूको सत्य चाहिँ के हो भन्दाखेरि परमेश्वरले राखिदिनु भएको योजना परमेश्वरले राखिदिनु भएको उद्देश्य चाहिँ सत्य हो तर त्यो भित्रभित्र जे कुरा आइपर्छ चाहे त्यो कष्ट होस् चाहे त्यो सुखका दिनहरू चाहे त्यो दुःखका दिनहरू त्यो केवल तथ्य हुन्छ तथ्य परिवर्तनशील पनि हुन्छ तर सत्य कहिले पनि परिवर्तन हुँदैन तपाईँले जानुहोस् अनुसन्धान गर्नुहोस् आज एउटा ठाउँमा गएर अनुसन्धान गर्नुभयो तपाईँले के तथ्यहरू निकाल्नुहुन्छ
5-6 वर्षपछि त्यही ठाउँमा गएर अनुसन्धान गर्नुहोस् त्यो तथ्य पूर्ण रूपले परिवर्तन भएको हुन्छ त्यसकारणले गर्दाखेरि तथ्य यो हो कि तपाईँ र मैले कष्ट भोग्नुपर्छ यदि तपाईँ साँचो येशु ख्रीष्टको चेला हुन चाहनुहुन्छ भने यो नसोच्नुहोस् कि तपाईँ येशु ख्रीष्टलाई चिन्ने बित्तिकै तपाईँको जीवनको हरेक समस्या समाधान हुन्छ समस्या नआएको भने तपाईँलाई कष्ट आउँदै आउँदैन तपाईँलाई संसारमा त येशु प्रभुलाई चिन्नु पनि एक प्रकारको चाहिँ संसारको मानिसको लागि चाहिँ समस्या भएको छ अहिले अनि कतिजनाले परमेश्वरलाई त्याग्छन् परमेश्वरलाई उनीहरूले चाहिँ बिर्सिन्छन् यो एउटा समस्या अनि समस्याले गर्दाखेरि तपाईँलाई मेरो जीवनमा कष्ट आइपर्छ यो एउटा तथ्य हो तर सत्य यो हो कि येशु प्रभु तपाईँ र मलाई मुक्ति दिन सक्नुहुन्छ तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ तपाईँ र मलाई त्यो नरकको दण्डबाट मलाई बचाउन सक्नुहुन्छ यो चाहिँ सत्य हो नरकमा जानु वास्तवमा तपाईँ र मेरो लागि एउटा तथ्य मात्र हो वास्तवमा तपाईँ र मेरो लागि परमेश्वरले नरक बनाउनु भएको होइन त्यो अवश्य पनि छ त्यो ठाउँ तर वास्तवमा त्यो उद्देश्य त्यो योजना तपाईँ र मेरो लागि बनिएको होइन मानव जातिको लागि बनिएको होइन त्यो नरक त्यो नरकको उद्देश्य बेग्लै छ त्यसकारणले गर्दाखेरि तपाईँ र मेरो लागि कतिचोटि त्यो तथ्य हुनसक्छ त्यो वास्तविक सत्य होइन सत्यलाई तपाईँ र मैले परिवर्तन गर्न सक्दैन त्यसैले यो दुःख कष्ट जुन छ यसलाई तपाईँले एउटा तथ्यको रूपमा लिनुभयो भने यो एउटा वास्तविकता हो तर वास्तवमा यो नहुन पनि सक्छ तपाईँको जीवनमा अनि त्यहाँपछि तपाईँले अलिक अनुभव गर्न सक्नुभयो भने यो प्रश्नको उत्तर तपाईँले अरूलाई पनि दिन सक्नुहुन्छ किनभने सारा संसारका मानिसहरूलाई यो प्रश्नले गाँजेको हुन्छ किन दुःख आयो त किन कष्ट आयो त यो व्यक्ति यति धर्मी थियो यो व्यक्ति यति राम्रो थियो यति राम्रो पढ्थ्यो यही व्यक्ति फेल भयो यो व्यक्ति कति सुन्दर थियो यही व्यक्तिलाई चाहिँ बाघले चितोरेर घिनलाग्दो बनाइदियो मैले एउटा नानीलाई चिन्थेँ जो एकदम राम्रो थिएँ पहिला तर त्यही नानीलाई चाहिँ विभिन्न प्रकारको कहिले छालाको रोग लाग्ने कहिले के हुने कुरा यो हो कि त्यो नानी सुन्दरी हुनुहुन्छ सत्य कुरा चाहिँ त्यो नानी सुन्दरी हुनुहुन्छ तर तथ्य कुरा यो हो कि उहाँको गालामा आइपऱ्यो अलिकति नकारात्मक रोग बिमारको छालाको रोग बिमारको कुराहरू आइपऱ्यो तर सत्य कुरा यो हो कि वास्तवमा त्यो नानी चाहिँ सुन्दरी हुनुहुन्छ कतिचोटि हामीले तथ्यलाई हेरेर कतिचोटि हामी चाहिँ वातावरणलाई हेरेर हाम्रो जीवनमा घटिरहेको कुराले हेरेर हामी कति चाहिँ सत्यलाई बिर्सन्छौँ सत्यलाई हामीले अलिकति पन्छ्याउँछौँ जुन येशु प्रभुले आफूलाई म बाटो सत्य र जीवन हुँ भन्नुभएको थियो त्यही येशु प्रभुलाई कतिचोटि हामी तथ्य बनाउन प्रयास गर्छौँ अनुसन्धान गरेर खोजी नीति गरेर विभिन्न प्रकारको मानिसहरूको भनाइहरू सुनेर तर वास्तवमा उहाँ सत्य हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन जसले हामीलाई चाहिँ पिता कहाँ लान सक्नुहुन्छ स्वर्ग लान सक्नुहुन्छ हाम्रो यो पृथ्वीमा रहेको जीवनलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा कतिचोटि हामीलाई थाहा हुँदैन अनि कसैले तपाईँलाई आएर सोध्यो कि किन असल मान्छेलाई कष्ट आइपर्छ किन धर्मी मानिसलाई कष्ट आइपर्छ भन्ने प्रश्न कसैले सोध्यो भने तपाईँले कसरी उत्तर दिने जसरी दलाई लामाले यहुदीहरूलाई प्रश्न सोधे कि तिमीहरूमा त्यति धेरै कष्टहरू आइपरेको थियो तर पनि अहिलेसम्म तपाईँको जाति चाहिँ किन पृथ्वीमा छ भनेर भन्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि कष्टमा पनि परमेश्वरको योजना छ कष्ट एउटा तथ्य मात्र हो तर सत्य यो हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ हाम्रो लागि योजना राख्नुभएको छ हाम्रो लागि उद्देश्य राख्नुभएको छ र उहाँले त्यो उद्देश्य पुरा गर्न सक्नुहुन्छ हेर्नुहोस् त्यो तथ्य परिवर्तन भयो अहिले यहुदीहरू सारा संसारमा एउटा निर्वासनको जीवन जिइरहेका छैनन् तपाईँ पनि एक समयमा एउटा लेभलमा हुनुहुन्थ्यो होला जहाँ कष्ट भोग्नुभएको थियो जहाँ अभाव थियो तर त्यो चेन्ज भइरहेको छ त्यो तथ्यहरू त्यो वास्तविकताहरू त्यो तथ्य सधैँ एकै रहन सक्दैन त्यो परिवर्तनशील छ तर सत्य परिवर्तनशील छैन परमेश्वर चाहनुभएको योजना र उद्देश्य चाहिँ सत्य हो र त्यो सत्य र त्यो योजनालाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँमा आइपर्ने अग्नि परीक्षा तपाईँमा आइपर्ने दुःख कष्ट देखेर तपाईँ अचम्मित नहुनुहोस् भनेर पत्रुसले भन्नुको कारण चाहिँ त्यही हो किनभने
पत्रुसको अनुसार चाहिँ दुःख कष्टमा पनि परमेश्वरको योजना छ। उहाँले हामीलाई खार्न चाहनुहुन्छ, सुन खाएर चाहिँ काट्न चाहनुहुन्छ उहाँले हामीलाई, र उहाँले हामीलाई पवित्र तुल्याउन चाहनुहुन्छ, उहाँले हामीलाई अझै बढी हाम्रो जीवनमा वृद्धि ल्याउन चाहनुहुन्छ, हामी अझै बढी उहाँले योग्यता ल्याउन चाहनुहुन्छ, उहाँले हामीलाई अझै बढी ज्ञान बुद्धि दिन चाहनुहुन्छ, हामीले नजानेको कुराहरू उहाँले हामीलाई कष्ट मार्फत उहाँले सिकाउन चाहनुहुन्छ। यो एउटा बाइबलीय दृष्टिकोण हो, यो एउटा यहुदीहरूको दृष्टिकोणसँग पनि मिल्छ, यो एउटा क्रिस्चियनको दृष्टिकोणसँग पनि मिल्छ, र सायद संसारको अरू धेरै मानिसहरूको दृष्टिकोणसँग मिल्छ। यद्यपि यो हिन्दूको दृष्टिकोणसँग नमिल्ला, बुद्धिज्मको फिलोसफीको दृष्टिकोणसँग नमिल्ला, कुनै इस्लामको दृष्टिकोणसँग नमिल्ला, तर अधिकांश मानिसहरू जसले दुःख कष्ट पाएका छन् उनीहरूले थाहा पाएका छन् कि उनीहरूले त्यो दुःख कष्टबाट गुजेर जाँदाखेरि उनीहरूको जीवनमा परिवर्तन आएको छ। जब उनीहरूले थाहा पाए कि त्यो दुःख कष्टमा पनि योजना छ र दुःख कष्टमा चाहिँ परमेश्वरले नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा जाने, त्यसपछि उनीहरूलाई त्यो वास्तविक सत्य चाहिँ परमेश्वरको योजना छ, वास्तविक सत्य चाहिँ परमेश्वर हुनुहुन्छ, यो अहिले भइरहेको अवस्था चाहिँ केवल तथ्य हो र परिवर्तनशील छ भन्ने कुरा जब तपाईँ र मैले जान्नुहुन्छ तब हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको जीवनमा कष्ट छ, दुःख छ भने यो कुरा जान्नुहोस् कि त्यो एउटा केवल तथ्य हो, तपाईँको दृष्टि सत्यतिर लगाउनुहोस् र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। म तपाईँलाई अझै एउटा उदाहरण दिन चाहन्छु। उदाहरण यो थियो कि अब्राहमलाई परमेश्वरले एउटा महान सत्य बताउनु भएको थियो कि तँलाई तेरो सन्तानलाई म आकाशको तारा जतिको बनाउने छु, तर तथ्य यो हो कि उनीहरू चाहिँ मिश्र देशको निर्वासन भएर गुज्रन परेको थियो। त्यो निर्वासन चाहिँ एउटा तथ्य मात्र हो जुन परिवर्तन भयो, तर अहिले सत्य के हो भन्दाखेरि परमेश्वरले आकाशका तारा जतिको सन्तान अब्राहमको लागि जन्माइसक्नु भइसकेको छ। निर्वासनबाट इजरायलहरूलाई फर्काइल्याएर उहाँले चाहिँ एउटा देश दिनु भइसकेको छ, र देश मात्र होइन अहिले योभन्दा चार वर्ष अगाडि तिनीहरूलाई उहाँले चाहिँ आफ्नो राजधानी यरुसलेम पनि दिनुभएको छ। यही हो सत्य, र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राखिदिनु भएको सत्यताहरूलाई हामी पत्ता लगाउँ, तथ्यलाई होइन। हामी कसरी तथ्यलाई हामी दुःखी भयो हुन्छौँ, यो कष्ट यो दुःख तथ्य हुनसक्छ, तर यो तथ्यलाई जब तपाईँले चाहिँ बिर्सिएर हामीले चाहिँ परमेश्वरको सत्यलाई उहाँको योजनालाई र उद्देश्यलाई हामी बढी ध्यान केन्द्रित गर्छौँ भने हामी अगाडि बढ्न सक्छौँ र हामी अरूलाई पनि सहयोग गर्न सक्छौँ। नत्र भने हामीले जसरी चाहिँ दलाई लामालाई यहुदीहरूले सहयोग गरेका थिए हामी सहयोग गर्न सक्दैनौँ। यहुदीले दलाई लामालाई कसरी सहयोग गरे तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। दलाई लामा एक तिब्बती व्यक्ति हुन्, तिब्बती व्यक्तिहरूका राजा हुन्, तिब्बती व्यक्तिहरूका पुजारी हुन्, र तिब्बतीहरूले अहिले निर्वासनको जीवन जिइरहेका छन्। नेपालमा छन् तिब्बतीहरू, सारा संसारमा छरपष्ट भएर बसेका छन् तिब्बतीहरू, तर त्यस्ता निर्वासनमा बसेका तिब्बतीहरूलाई यहुदीहरू भन्दछन् कि यदि तपाईँहरूलाई जान्नुभयो कि परमेश्वर राखिदिनु भएको कष्टमा चाहिँ परमेश्वरको योजना छ भनेर तपाईँले विश्वास गर्नुभयो र तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको जाति बाँच्ने छ, तपाईँको मानिसहरू बाँच्ने छ भन्ने कुरा उहाँले स्पष्ट बुझ्नुभयो, र सायद त्यही कुरा तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। हाम्रो जीवनमा दुःख कष्ट किन आइपर्छ त्यो एउटा तथ्य हो। सबै मानिसलाई दुःख कष्ट आइपर्छ, चाहे तपाईँ धर्मी हुनुहोस्, चाहे तपाईँ पापी हुनुहोस्, खराबी गर्ने परमेश्वर हुनुहुन्न, किन बाइबलले हामीलाई भन्दछ कि परमेश्वरबाट कुनै खराबी आइपर्दैन। खराबी आउँछ भने केवल मानिसहरूबाट त्यो खराबी आइपर्छ, है। तपाईँले मलाई बाँड हालेर ताक्न सक्नुहुन्छ, त्यो एउटा तथ्य हो, तर सत्य यो हो कि तपाईँले हानेको बाँडको दिशालाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। इजरायललाई हमासले एट्याक गर्दाखेरि सबै रकेट बमहरूलाई परमेश्वरले परिवर्तन गरिदिनु भयो, कुनै पनि व्यक्तिलाई मर्न दिनु भएन इजरायलमा। परमेश्वर त्यस्तो महान काम गरिरहनु भएको छ अहिले, यो तथ्य हो। सत्य यो हो कि परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिन सक्नुहुन्छ। तथ्य यो हो, तपाईँ जति नै खराबी भए पनि तपाईँले मलाई एट्याक गर्न सक्नुहुन्छ, मलाई मतलब भएन, तर मेरो सुरक्षाकर्मी, मेरो योजनाकार, मेरो मलाई उद्देश्य दिनुहुने, मलाई पहिचान गर्नुहुने, मलाई पहिचान दिनुहुने, मलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ, यो चाहिँ सत्य हो। तपाईँले मलाई जति नै बाँड हानेर दुःख कष्ट दिए तापनि त्यो केवल अस्थायी छ, त्यो स्थायी छैन, त जति बेला त्यो टल्न सक्छ, त्यो एउटा तथ्यको रूपमा रहन सक्छ, कुनै दिन त्यो परिवर्तन हुनसक्छ,
तर परमेश्वरको सत्यता यही हो कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई अगाडि बढाउनुहुन्छ र उहाँले आफ्नो योजना पुरा गर्नुहुन्छ। सुरुदेखि अन्त्यसम्म तपाईँले यो एकदम महत्त्वपूर्ण प्रश्नको उत्तरहरू सुनिदिएर साथ दिनुभएको लागि धन्यवाद छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।